वेलकम टु माई च्यानल। र आज चाहिँ हामी जान आँटेको छौँ भजनमा र म रेडी भइसकेको छु। अब नानीहरूलाई पनि रेडी बनाएर राखिराखेको छु, अन्त हामी जान्छौँ भजनमा। भजन चाहिँ 5 बजीदेखि स्टार्ट हुन्छ र रुद्राक्षलाई मैले रेडी गरेको छु अनि ऋषि पनि रेडी भएको छ भजनमा जानलाई। आमामामामामाम अब भाइको हात भाँचेको जाति हुँदैछ, नगर न हौ। अनि त्यहाँदेखि चाहिँ अब हामी भजनमा जान्छौँ। भजन चाहिँ 5 बजीदेखि 7 बजीसम्म हुन्छ र खाना साना खाँदा होला चाहिँ 8 बज्छ र हामी आइपुग्दा चाहिँ अब 9 बज्छ होला। अहिले होइन, भरे भजन घरमा यो चम्केको चम्कै छ यहाँनिर हेर्नु त। किन चम्केको नानी त्यसरी? अहिले लडिन्छ, हात ठोकिन्छ हो बेसी चम्किँदा। अरू त ठिकै छ, गर्मी धेरै बढेको छ। एक दुई दिन घटेको थियो, फेरि पुरा बेसी गरम बढेको छ। र अब हामी चाहिँ नुहाइ धुवाइ गरेर भजन तर्फ लागेको र बाटोमा भेट्छु। बाई बाई बाई। त्यहाँ नचढ नानी, कहाँ जाने? ऋषिले भन न कहाँ जाने? भदनमा। भदनमा ए ल ल ल ल भयो भयो भयो, नक्कल चाहिँ। र अमृता बहिनी पनि चढ्नुभयो, भेना पनि चढ्नु भएको छ। अनि रुद्राक्षको स्ट्यान्डिङ पोजिसन त्यही हो, जहिले उभिएरै पुग्छ। एसएमआइटी हो माझीटार र हेर्नुहोस् यो चाहिँ मैले पारिपट्टिबाट खिचेको, कस्तो दामी भ्यू देखिरहेको छ माझीटारको। यो चाहिँ मैले झोलुङ्गेबाट खिचेको र अब चाहिँ हामी उकालो लाग्दैछौँ भजन घरतिर। यो चाहिँ हामी उकालो जाँदैछौँ है, माथि कटेङतिर। हेर्नुहोस् बाटो चाहिँ एकदमै उकालो अनि रफ बाटो छ, यो भर्खर खनेको रोड हो, त्यसले गर्दाखेरि चाहिँ अब यो पिच हुनेवाला छ, बादमा चाहिँ हुन्छ होला। र अहिले चाहिँ यो ठुलो गाडी भएर मात्रै गएको, नभए चाहिँ सानो गाडीहरू चाहिँ साह्रै मुस्किलै पर्ने रोड। र हामी कटेङ पुगिसक्यौँ, अब ओर्लिँदैछौँ। यहाँ अमृता बहिनी पनि हुनुहुन्छ अनि भेना पनि हुनुहुन्छ। र इबाना हेर्नु नि, त्यही त फोटो खिच्नु नि, कहाँको कस्तो राम्रो देखिँदो रहेछ भ्यू, फोटो खिच्छ नि। भरे त फर्केर आउँदा त हामी चाहिँ भजन घरमा आइपुग्यौँ। फ्र्याक्चर भएको बदास कति हो कति लो, कति शीतल रहेछ नि त बाहिर त। हेर नानी भवले घाम गर्छ ल। ए पना उँभो उचाल्दिनु नि, सोर्दा हुन्छ। अहिले सोरिएन भने चाहिँ उँभो उचाल्नु पर्छ एकपट्टि। ल्याउँदै
भगवान पैसा र प्रसादका भोका छैनन्, भक्तिका भोका छ। यस्तो कटन ल्याउनु त एउटा मेयर्सका भोका छ। है भाइ यस्तो कटन दे, उखम पढ्नुहोस्। मेयर्सका भोका त्यस्तो होइन, अर्को अर्को म त केही जान्दिनँ। अब हाम्रो भजन सुरु हुन लागिरहेको छ। त्यो पुष्पाञ्जली मन्दिर तपाईँ मन्दिरकै बस्नुहुन्छ है? पुष्पाञ्जली रुद्राक्ष पनि भजनमा बसेको छ र अस्ति उसले जन्माष्टमीको दिन चाहिँ क्वेसनको आन्सर भन्नु सकेन, त्यसले गर्दाखेरि उसले गिफ्ट पाएको थिएन। अरूहरूले पाएको बेलामा चाहिँ उसलाई साह्रो मन दुखेको थियो, अनि त्यसले गर्दा चाहिँ आज चाहिँ ध्यान लाएर बसिरहेको छ भजन गाउँदै। आज चाहिँ भजन हुँदैछ दुर्गा दाजुकोमा, दुर्गा शिवकोटी दाजुकोमा चाहिँ यो हामीले भजन गर्दैछौँ आज। र भजनको चाहिँ म सुनाउँदिनँ, कपिराइट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी भजन चाहिँ गरिसक्यौँ हो। सबैजनाले भजन सकेर प्रसादी गर्नुहुँदैछ र मैले के खाएको प्रसाद, बेसी छुच्छु गर्नु हुँदैन ल, ल ल बदमास गर्नु हुँदैन छुच्ची। हेलो भन पुग्नु, हेलो भन, हेलो भन, हातले हेलो भन न, हात हल्लाएर यस गुड गर्ल। यहाँ हाम्रो ऋषि ऋषि कृषि यहाँ मामामा हाँदैछ। यो प्रसादको लागि पनि एकदम धन्यवाद र यसरी लु प्रणाम गरेर लु सबैजना लागौँ। अब प्रणाम बस्नुहोस् ल, भाउजू बस्नुहोस् ल, बस्नुहोस् ल, गएको बस्नु योहरू सबै आउँछ नि भरे पछि हेर्न मजा आउँछ। अँध्यारै छ कि, अँध्यारै भए पनि राखेको त हो। अब लु जाउँ प्रणाम। र अब हामी चाहिँ फर्किसकेको छौँ र यो पारी देखेको चाहिँ यो चाहिँ माझीटार हो है, अनि निकै तल आइसक्यौँ र अब मेन रोडमा पनि झरिसकेको छौँ हामी। र हामी चाहिँ फाइनल्ली घर आइसकेको छौँ हो, अहिले 9 बजेको छ। र थ्याङ्क यू फर वाचिङ माई ब्लग, र तपाईँहरूलाई धेरै धेरै माया दिनुभएकोमा थ्याङ्क यू। प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोस्। बाई बाई।